भारत ले ग्रेटर भारत को नाम में भारत ले नक्शा प्रकाशन गर्दै गर्दा त्यो नक्शा नेपाल को भूमि नेपाल को माटो समेटिएर प्रकाशन गरेको नक्शा हेरेर आउनुभयो उहाँलाई दुखेन उहाँलाई अलिकति पनि पीडा भएन उहाँलाई अलिकति पनि पोलेन त्यसै गरेर फुकोट कर्णाली जो आर्थिक वर्ष 76-77 में मंत्री परिषद ने पास गरेर संसदबाट नीति कार्यक्रम में नेपालले बनाउने नेपाल को पानी जनता को लगानी कार्यक्रम अंतर्गत नेपालले बनाउने भनेर नेपाल को संसद ने पारित गरेको फुकोट कर्णाली उहाँले भारतलाई सुम्पिएर आउनुभयो यस्ता राष्ट्रघाती काम गर्दाखेरि प्रधानमंत्री जी तपाईले पुर्खाहरुको इतिहास सम्झिनु भएन पुर्खाहरुले बचाएको यो देश जोगाएको यो देश बलभद्र भक्ति थापा अमर सिंहहरुले गरेको योगदान सम्झिनु भएन त्यसैले तपाई म दुर्लभ प्रधानमंत्री हो भनेर जसरी दावाका साथ भन्नु भएको छ दुर्लभ प्रधानमंत्रीले गर्ने यस्तै हरकत राष्ट्रियताका विरुद्ध स्वाधीनताका विरुद्ध कति पटक सहने अहिले पछिल्लो दिनमा उहाँले जे गर्नुभयो म भन्न चाहन्छु प्रधानमंत्री ज्यू तपाईका धेरै कर्तुतहरू पछि खुल्दै जान्छन् त्यसैले तपाईले अहिले नै भरि एकमुष्ट रूपमा यो संसदमा आएर होइन संसदमा तलाई त तपाईले धेरै अपमान गर्नुभयो संविधान च्यात्नुभयो कानून च्यात्नुभयो संसदलाई अपमान गर्नुभयो संसदले बनाउने होइन प्रधानमंत्री भन्ने सन्देश दिने गरी अरुणी देशले छिमेकी देशले बनाउने हो भन्ने सन्देश दिने गरी प्रस्तुत हुनुभयो संसदमा होइन बाहिर कतै कसैको पुस्तक विमोचनमा गएर बरु एकमुष्ट रूपमा भन्नुस् प्रधानमंत्री ज्यू तपाईले यो देशमा राजनीतिक हस्तक्षेपको निम्ति कोकोलाई प्रयोग गर्नु भएको छ कोकोलाई प्रयोग गरेर पत्र पठाउनु भएको छ भोलि भविष्यले खोल्ला खुल्ला बरु किस्ताबन्दीमा भन्दा कति पटक विवादित हुनुहुन्छ यति पटक भन्दिनु होला म अब अन्तिममा कुरा टुङ्ग्याउँदै छु सम्माननीय अध्यक्ष ज्यू त्यसैले म भन्न चाहन्छु अब तपाईले संसदलाई जवाफ दिन आवश्यक छैन किनभने तपाईको कुरा प्रष्टसँग आइसकेको छ तपाईले प्रष्टसँग भन्नु भएको छैन र बाहिर भाषण गर्दै हुनुहुन्छ अझ यो मैले बोलेको होइन भनेर प्रष्टसँग तपाईले बोलेको तपाईकै सस्वर तपाईको आवाज आएन र प्रधानमंत्री ज्यू तपाईले भन्नु भएको यही होइन र मलाई प्रधानमंत्री बनाउनका निम्ति एकपटक मलाई प्रधानमंत्री बनाउनका निम्ति धेरै मेहनत गर्नुभयो प्रीतम सिंहले धेरै पटक भारत जानुभयो यो प्रष्ट तपाईले भनेको होइन अनि मैले त अर्कैको बोली बोलदिएको भनेर भन्ने नैतिकता छैन प्रधानमंत्री ज्यू देश कसरी चल्छ कि नैतिकताले चल्छ कि कानूनले संविधानले चल्छ म छोटै यले सम्माननीय अध्यक्ष ज्यू किनभने यो स्वाधीनताको विषय हो यो राष्ट्रियताको विषय हो यो सामान्य कुरा होइन त्यसैले मैले छोटै यले त्यसैले तपाई यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न त्यसैले एउटा मात्रै समाधान भनेको तपाईको बहिर्गमन हो यो तपाईको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ धन्यवाद